तरै छ सबलाई यहाँ पुग्ने कहाँ ठेगान छैन सोची हेर खोजी हेर कति हिड छौ भागी भागी कुमालेको चक्र जस्तै चर्खा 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 के भन्ने पेट्रोलको समस्याले पनि हैरानै पार्यो दिनभरि पेट्रोलको लाइनमा बसेर पनि धर्मेले पेट्रोल पाएन छ म जे भन्छु त्यो गर्दै जा होइन आज निकै मख देख्छु नि हेर जब अब यो दयाशङ्कर पाण्डे सधैँ यसरी नै मख भौजूले बडो भिडियो च्याखाउ जे होस् मडीसँग भेट नभए पनि भाउसँग भेट बडो रमाइलो हिजो साँझ 8 बजी त कहाँ थिइस् हेटौँ न ड्याडी रात पऱ्यो त्यहीँ बसेर बिहानै हिँडेको त काठमाडौँ आएको 3 दिन भइसक्यो हिजो राति थमेलमा ट्यापे केटाहरूसँग झगडा गरेर भागेर हिँडिस होइन हुन त अब उमेरै त्यस्तै आजकल घरमा भन्दा बढी बाहिरतिरै बस्ने बानी परेको छ यसमा चाहिँ अलिकति गम्भीर भएर सोच्नु पर्छ अलिक जाडो मात्रै हुने भयो के ए साथी स्नेहलाई कि हजुर दे तर आज मेरो चाहिँ अलिक सिरियस हुनुहुन्छ खै मसँग त बोल्नु पनि भएन ए मसँग पनि मम्मीको याद आयो भन्दै थिएँ त्यो सृजना पनि आएन उसँग भए बोल्थेँ कि त्यही त छोराछोरीको पिरले त्यसमाथि त्यो सृजना नआइदिनाले कति कष्ट र पिर छ बिचरा बुहारीलाई साथ पनि पर्न लाग्यो लाउँ कि हजुर ए हुन्छ हुन्छ जा ए साथी अब 2 दिन पछि मन गाउँमा जानुपर्छ के कस्तो छ सबै व्यवस्था मिला है तर त गाडी आउँछ चेक गर्नु नि लङ रुट छ बाटोमा टोक दिन सक्छ कन्डिसन के छ राम्रो छ हेर्नु है के भयो बा किन तिम्रो अनुहारमा खुसी देख्थिन नि म किन नबोलेको अघिदेखि आमाको याद आयो भनेर रोएला छोरी हामी छँदै छौँ नि छोरी म पनि त तिमी नै भनेर बाँचिरहेको छु फेरि काका र काकी पनि तिमीले चिन्ता गरिरहन्छ किन छोरी तिमी आफूलाई एक कुण्ड थाहा भयो ड्याडी भयो मेरो बारेमा कसैले चिन्ता लिइराख्नु पर्दैन म यसरी नै बाँच्न सक्छु कसैको दया माया चाहिँ ड्याडी मेरो अपरेसन कहिले गर्ने पहिलेको जस्तै यो संसार देख्ने म कहिले हुन्छु मलाई थाहा छ ड्याडी हजुरले मेरो बारे कति चिन्ता लिइसिन्छ तर मलाई मेरो आँखा भए अरू केही चाहिँदैन म यो संसार फेरि आफ्नै आँखाले हेर्न पाएँ हजुरलाई कहिले सताउने थिइनँ ड्याडी कहिले सताउने थिइनँ मलाई हजुरको अरू कुनै सम्पत्तिको लालच छैन ड्याडी मलाई मेरो आँखा देख्न सक्ने बनाइदिनुहोस् ड्याडी प्लिज ड्याडी आँखाबाट आँसु कि मैले हजुरको बन्दुक खाएँ हो
पर्दैन डैडी। अहिले छोरी त्यसो नभन, के भने के तिमीले, पछि हामी मनोकामना जान्छौँ, मनोकामनाबाट फर्केर आएपछि तिम्रो काका र म डेटको लागि दिल्ली जान्छौँ, अनि छोरीको आँखाको अपरेसन हुन्छ, अनि त्यो छोरीले आफ्नै आँखाले संसार देखिहाल्छ नि छोरी। ड्याडी, हजुरलाई थाहा छ अन्टी के छोरी भन न। स्नेह, स्नेह के गरिरहेको? सृजना पनि घरमा छैन। ल, ड्याडी छोरी दुवैजना खाना खान छिटो आइहाल्छ है। चिन्ता मान्नु पर्दैन छोरी, सठिक त्यो छ नि त्यो स्नेह आफ्नो बाउसँग मेरो कुरा काट्दै थियो। म पनि तिनै बाउछोरीको चाकडीमा मुख। यस्तो कुराले त परिवारमा झन् मनमुटाव ल्याउँछ, त्यसैले सानो चित्त नबनाऊ, जाऊ सुत। हजुरलाई त त्यही कुराको मात्र त डर छ नि, आफ्नै श्रीमतीलाई कसैले हेपोस् कि चेपोस्, त्यसको के मतलब हजुरलाई? ल ल, तिमीलाई राम्रो र सकारात्मक सोच त कहिले आउँछ र? हेर श्रीमान ड्युटीमा हुँदा कति मानसिक तनाव हुन्छ, कहिले बुझेछौ? बुझेछु हजुरले मेरो कुरालाई कहिले पो सिरियसली लिएछ छ, खालि आफ्नै कुरा माथि पारे, यी लोग्ने मान्छे नपरे। त्यसो होइन बाबा, बरु यसो रमाइलो कुरा गर न, कति यस्तो कुरा मात्रै गर्नु नि। साँच्ची हजुरको साथी भन्नुहुन्थ्यो, नाम पो नाम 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 दयाशङ्कर, दयाशङ्कर उहाँको नाम, अघि आउनु भएको थियो। हजुरको बाल्यकालको एकदमै मिल्ने साथी भन्दै हुनुहुन्थ्यो, असाध्यै मजाको मान्छे हुनुहुँदो रहेछ, चिया पनि खाएर जानुभयो, गिफ्ट पनि ल्याइदिनु भएको थियो, मैले त देखाउनै बिर्सेछु, हजुरको खुब प्रशंसा गर्दै हुनुहुन्थ्यो। मेरो बाल्यकालमा थुप्रै साथीहरू थिए, को परे को परे ठम्ब्याउन सकिनँ। ए साँच्चै त हजुरको नम्बर पनि लानुभएको थियो, फोन गर्नु भएन? ए छोडिदेऊ यस्तो कुराहरू, फेरि आजकलको मान्छेहरू आफ्नो स्वार्थ नभइकन को कसलाई भेट्न आउँछ? त्यो त मलाई के थाहा, हजुरकै साथी हो क्या अरे, म त सुते। तिमी सुच्छौ भने म पनि सुच्छु। नेपाल
छन् भन्ने सोचेको पनि थिएन सर. त्यही त त्यसलाई साढे सातको दशाले छोयो. फेरि विमल पनि सम्पर्कमा छैन. त्यसलाई जसरी पनि खोज्नुपर्छ. फेरि फोन पनि उठाउँदैन. मलाई त लग्यो क्या हो सोध्नु बस्ते. हिजो रेस्टुरेन्टमा टेबलमाथि मोबाइल राखेको सर. त्यसपछि अचानक गोली चल्यो. गोली चलेपछि मलाई त्यो मोबाइलको होसै भएन. एउटा समस्याको समाधान भएको छ. हिजो रेस्टुरेन्टको घटना जुन घट्यो त्यसको पुरा डाटा चाहिन्छ. मान्छे समातेको खबर आएको छ भने के हो भरेसम्म सबै बोल्नु. अलि सतर्क हो ल. अहिले म चोट त लगाइहाल्छ नि हुतियाराको सङ्गत परेपछि. ए तेरो बाउ काठमाडौँ आयो भने धाकमा दे सर्प र पिछे कुनै भर हुँदैन. मालिक महल मालदे नदिया जा जा तै मालिन त आएको छ नि साथीहरूलाई थोरै भेट्न आएको होस्. के ल्याउने भनेछ फेरि मैले मैले केही बुझिनँ मम्मी भयो फेरि भन्छ न. हुन्छ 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 म ल ल हस् हस् म. बस पार जाऊ त्यहाँ सिर्जना आएकी छ अरे उसलाई लिएर जानु पर्यो.
जयनेपाल सर। जयनेपाल के हो? हजुरलाई भेट्न दयाशङ्कर भन्ने मान्छे आउनु भएको छ, के गरौँ होला हजुर? दयाशङ्कर साँच्ची हजुरको साथी भन्नुहुन्थ्यो, नाम पो नाम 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 दयाशङ्कर, दयाशङ्कर रे उहाँको नाम, अघि आउनु भएको थियो। जा पठाइदिए हस्। जाने पर्छ डिआइजी साहब, म दयाशङ्कर पाण्डे। दयाशङ्कर, मैले वर्षौँदेखि खोज्दै आएको उही क्रिमिनल दयाशङ्कर पाण्डे। कहाँ जालस मच्छली मेरै ढडिया मरिदोस्, म दयाशङ्कर तेरो बाल्यकालको साथी, तैँले चिन्नास्? म दयाशङ्कर पाण्डे, दयाशङ्कर। जिन्दगी चर्खा हो चर्खा, घुम्दै फिर्दै रुम्जा टार भनेको यही हो। कस्तो लाग्यो त दया? डर लाग्यो होइन? माई डियर बेस्ट फ्रेन्ड, सिट डाउन प्लिज। हेर, मलाई त मान्छे नदेख्दासम्म चिन्न गाह्रो भएको थियो, तर त त जस्तोको तस्तै छ सर, पहिला जस्तो छ त्यस्तै छ, ठ्याक्कै जस्तै छ। तेरो यो बच्चैदेखिको ठट्टाको नेपाली अझै गएको छैन है, म त एकछिन त के छ तेरो हालखबर, के गर्दैछस् त? त सानैदेखि बिजनेसम्यान बन्छु भन्थेस् कि फेरिस्? 8-10 वर्ष बिजनेसमा बिताएँ, केही कमाएर ल्याएर यहाँ बिजनेस सुरु गरेँ। बिजनेस राम्रै छ, तर पछिको समयमा आएर समाजसेवाप्रति इच्छा जाग्यो। दाम र नाम दुवैको लालच छ होइन यो दयाशङ्करमा? अब के गर्नु, अब डिआइजी साहबको पनि सहयोग नभई भए राम्रो काममा तेरो मणि तँलाई फुल्ली सपोर्ट गर्छ, बरु भन् के गर्नु पऱ्यो? जेनेपल सर, टेलिभिजनबाट पत्रकारहरू आउनुभएको छ, समय लिएको छु भन्दै हुनुहुन्छ। ए साँच्ची मैले त भुसुकै बिर्सेँ। जेनेपल सर, मैले तेरो समय लिँदै मैले होइन होइन केही छैन। आज के हो भने दुई तिनजना पत्रकार भाइहरू यो सहरको शान्ति सुरक्षाको बारेमा कुरा गर्न आउँछु भन्दै थिएँ, तिनीहरू आयो केही छैन। म तँलाई पछि चियाखानी गरेर निम्ता दिन्छु। ओके ल ओके। घर गएपछि फर्काइ राम्रो जान्दिनुहोस् है, 20 गते गएको मान्छे 10-10 दिन हराए, त्यही भएर हो के तँलाई मैले पठाउन नखोजेको। हे आइपुगिस् त, के छ सिर्जना? अनि बुहारी किन गरा कि? अब घर गए कि बाबुआमाले 2-4 दिन बसौँ भन्यो होला, बस्यो। के ल्याइस् त गाउँबाट कोसेली? घिउ, मह, पुर्याउनी अनि स्नेहा दिदीलाई अमलाको तितौरा ल्याइदिएको छु। ए हो, उसले लगेर दिए
तँ नभएर कति न्यासिरहेकी थिए। फेरि मैले हजुरलाई कति धेरै मिस गरिरहेको थिएँ। लिनुहोस् दिदी, मैले हजुरलाई मनपर्ने अमलाको तितौरा ल्याइदिएको छु। हो तितौरा दिदी, अनि घरको खबर के छ नि? यतिका दिन हजुरले कसरी बिताउनु भयो? सृजना, ए सृजना, धर्म छैन